ट्रान्सपोर्टेसन प्रब्लम सबभन्दा सेकेन्ड लास्ट च्याप्टर लास्टबाट सुरु गरेको होइन हामीले ट्रान्सपोर्टेसन ल हेर्नुहोस् त ट्रान्सपोर्टेसन प्रब्लम म्याम हामीले असाइन्मेन्ट प्रब्लमको एकचोटि सम्झ्यौँ त असाइनमेन्ट प्रब्लममा के थियो भन्दाखेरि वर्कर वर्कर हो कि नै र मेसिन अथवा जब वर्करलाई जब असाइन गर्नु थियो यसरी जब असाइन गरौँ अब्जेक्टिभ के टु अपरेटिङ कस्ट हो अपरेटिङ अपरेटिङ कस्ट मिनिमाइज अपरेटिङ कस्ट टु मिनिमाइज अपरेटिङ कस्ट कि नै अपरेटिङ अपरेटिङ कस्ट मिनिमाइज गर्नु छ अब ठिक यस्तै यहाँनिर ट्रान्सपोर्टेसन प्र ट्रान्सपोर्टेसन वर्ल्डबाटै तपाईँले थाहा पाइसक्नुभयो कि सामानलाई गुड्सलाई एक ठाउँबाट भनेपछि सोर्सबाट गन्तव्य डेस्टिनेसनमा पुर्याउनु पर्ने हुन्छ है सोर्स भनेको जानेर फ्याक्ट्री भनौँ न सोर्स भनेको त फ्याक्ट्री हो जहाँ उत्पादन हुन्छ जहाँ उत्पादन हुन्छ त्यो उत्पादन भएको ठाउँमाबाट स्टक जहाँनिर स्टक राखिन्छ जहाँ डिमान्ड हुन्छ डिमान्ड त गर्छ नि मार्केटमा मार्केट डिमान्ड मार। हुन्छ स्टक गरिन्छ है त डिलर जहाँ हुन्छ त्यो स्टकसम्म पुर्याउन त खर्च लाग्छ ट्रान्सपोर्टेसन खर्च लाग्छ हो अब हामीलाई यहाँनिर के गर्छौँ त्यही सोर्सेसबाट डेस्टिनेसनसम्म पुर्याउँदा मिनि कस्ट मिनिमाइज हुने हिसाबले कसरी ट्रान्सपोर्टेसन गर्ने है त कुन सोर्सबाट कुन डेस्टिनेसनसम्म पुर्याउँदा टोटल कस्ट मिनिमम हुन्छ भन्ने कुरो अब डिसिजन गर्न गइरहेछौँ यो ट्रान्सपोर्टेसन प्रब्लम त्यस्तो किसिमको प्रब्लम हो जसमा चाहिँ के छ डेस्टिनेसन के अरे सोर्सबाट डेस्टिनेसनमा पुर्याउनको लागि डिफ्रेन्ट डेस्टिनेसन हुन्छ डिफ्रेन्ट सोर्सेस के अरे डेस्टिनेसन डिफ्रेन्ट हुन्छ सोर्स पनि डिफ्रेन्ट हुन्छ सोर्सबाट गुड्सलाई डेस्टिनेसनमा पुर्याउनु पर्ने हुन्छ सो द्याट टोटल कस्ट सुड बी मिनिमम त्यसको लागि हामीले त्यसको डिसिजन गर्नको लागि त्यस्तो किसिमको डिसिजन गर्नको लागि त्यसरी असाइन गर्नको लागि ट्रान्सपोर्टेसन भने प्रब्लम हामीले पढ्नुपर्ने हुन्छ सल्भ गर्नुपर्ने हुन्छ ल त अब ट्रान्सपोर्टेसन प्रब्लममा हेर्नुहोस् यसको बारेमा नोट गरौँ त ट्रान्सपोर्टेसन प्रब्लमको बारेमा जुन मैले भने अहिले भर्खरै त्यही कुरा लेखौँ त नोट गरौँ ट्रान्सपोर्टेसन प्रब्लमलाई टी र पीले लेख्छु हो ल सम्झिनु होला टिपी भनेको ट्रान्सपोर्टेसन प्रब्लम इट हेल्प्स यो पनि एउटा लिनियर पोडामेन्ट प्रब्लम नै हो है त डिसिजन मेकिङमा सपोर्ट गर्ने प्रब्लम नै हो यो त इट हेल्प्स हेल्प्स इन सल्भिङ सल्भिङ प्रब्लम्स problems on distribution and distribution and transportation transportation of resources रिसे फ्रम रिसेम अ सेट अफ सेट अफ सोर्सेज सेट अफ सोर्सेस फैक्ट्री होता जहाँ मेन्युफैक्चरिंग फैक्ट्रीज टू अ सेट अफ डेस्टिनेसन डेस्टिनेसन्स डेस्टिनेसन भनेको स्टक गर्नेलाई वेयर हाउस भन्छौँ जहाँनिर वेयर हाउस भन्छौँ अथवा वेयर हाउस नै लेखिदिउँ सामानहरू स्टक गर्ने गरिन्छ नि त्यसलाई वेयर हाउसेस भन्छौँ वेयर हाउसेस टु मिनिमाइज मिनिमाइज ट्रान्स रोटेसन कस्ट टु मिनिमाइज ट्रान्सपोर्टेसन बुझ्नुभयो यो कुरा जुन हामीले एक्सप्लेन गरिसकेका छौँ अब यो ट्रान्सपोर्टेसन hmm. <laughs> को टाइप्स अब यसको टाइप्स असाइनमेंट प्रब्लम जस्तु टाइप्स को होर आर टू टाइप्स अफ ट्रांसपोर्टेशन प्रब्लम देर आर टू टाइप्स अफ अफर आर आर टू टाइप्स अफ ट्रांसपोर्टेशन प्रब्लम ल लाइन फर्स्टमा छ फर्स्टमा बैलेंस्ड बैलेंस्ड ट्रान्सपोर्टेसन प्रॉब्लम बैलेंस्ड ट्रान्सपोर्टेसन प्रॉब्लम ओके ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा के छ भन्दाखेरि कसरी ब्यालेन्स र अनब्यालेन्स थाहा पाउने तपाईँहरूले उसको के अरे असाइन्मेन्ट पढिसक्नु भएको छ असाइन्मेन्टमा ब्यालेन्स असाइनमेन्ट प्रब्लम र अनब्यालेन्स कसरी छुट्याउनुहुन्छ के को आधारमा थाहा छ नम्बर अफ रोज र कलुम इक्वल भए ब्यालेन्स असाइनमेन्ट प्रब्लम नम्बर अफ रो र कलुम बराबर छैन भने अनब्यालेन्स असाइनमेन्ट प्रब्लम हो कि नै ल तर यहाँ फरक छ यहाँ फरक छ यहाँनिर नम्बर अफ रो कलुम होइन कि यहाँनिर के टोटल तपाईँको डेस्टिने सोर्सबाट सोर्स अथवा फ्याक्ट्रीबाट टोटल कति चाहिँ सप्लाई क्यापेसिटी छ अथवा कति सप्लाई सक्छ र डेस्टिनेसनमा कति स्टक गर्न सक्छ डिमान्ड कति डेस्टिनेसनको डिमान्ड कति छ यो दुइटै के त टोटल सप्लाई र टोटल डिमान्ड दुइटै इक्वल हुनुपर्छ अनि त्यस्तो प्रब्लमलाई ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भन्छ के हुनुपर्छ ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा के हुन्छ यस हस् हस् हजुर अब हेर्नुहोस् है यो ट्रान्सपोर्टेसन प्रब्लमको एनालाइसिस कसको हो भन्नुहोस् त एनालाइसिस कसको हो फ्याक्ट्रीको कम्पनीको कम्पनीको फ्याक्ट्री नभनौ कम्पनीको कम्पनीमा अ नम्बर अफ फ्याक्ट्री हुन्छ हो कि नि त्यो कम् कम्पनीले लाग्ने खर्च गरिरहेछ त्यही भएर डेस्टिनेसन मैले लेखिदिएको हो अब डेस्टिनेसन भनेको कहाँसम्म उसलाई फाइनल पुर्याउनु पर्ने हुन्छ बुझ्नु हो नि फ्याक्ट्रीलाई अथवा कम्पनीलाई त्यो सामान कहाँसम्म पुर्याइदिनु पर्ने हुन्छ बुझ्नुभयो त्यहाँसम्मको कस्टको कुरा गरेको छ डेस्टिनेसन त होला नि अब मैले एउटा वेयर हाउस इक्जाम्पल लेखिदिएँ यहीँनिर वेयर हाउस किन लेखिनँ डेस्टिनेसन एउटा वेयर हाउस होला कुनै ठाउँमा राख्ने ठाउँ होला अब यो त यहाँनिर मैले त्यो त्यो कुराहरू यहाँनिर डिटेलमा हामीले तोकेनौँ तर जुन फाइनल जहाँसम्म उसलाई कम्पनीलाई कस्ट लाग्छ त्यो भयो कि डेस्टिनेसन त्यही भएर डेस्टिनेसन मैले भन् त्यति मात्र हो एकदम एकदम हो ओ हो हो यो कुनै कुनै सा अँ ठिक छ तपाईँले हो ठिक छ हो तपाईँ कुनै कुनै अँ ठिक छ तपाईँले डेस्टिनेसन अब फरक फरक हुन्छ कम्पनी वाइज फरक हुन्छ कुनै कुनै डाइरेक्ट कन्ज्युमरसम्म पुर्याइदिन्छ कुनै कुनै के गर्छ भन्दाखेरि स्टक स्टक जुन गर्ने गर्छ नि के भन्छ त्यसलाई यसलाई जस्तै डिलर यस यस हो डिलरसम्म पुर्याइदि डिलरसम्म पुर्याइदिने गर्दछ है त र कुनै कुनैमा के गर्छ कुनै कुनै कम्पनीले डिलरसम्म पनि पुर्याउँदैन डिलरले आफै ट्रान्सपोर्टेसन कस्ट तिरेर ल्याउँछ त्यो आफ्नो कम्पनीको गोदाममा राखिदिन्छ वेयर हाउसमा बुझ्नुभयो नि अब त्यहाँबाट डिलरले ल्याउँछ कुनै कुनै त्यस्तो पनि हुनसक्छ होला त्यही भएर मैले त्यसको बारेमा धेरै डिसिजन गरेँ अब डेस्टिनेसन भनेको पुर्याइदिनु पर्ने जहाँनिर उसलाई कम्पनीलाई खर्च लाग्छ त्यसपछिको अरूलाई कन्ज्युमरलाई अथवा डिलरलाई खर्च लाग्ने कुराहरूको यसले हिसाब गरेको छैन कम्पनीको हिसाब कम्पनीको एङ्गलबाट यसले एनालाइसिस गरेको छ हामीले कुरो बुझ्नुभयो ल अब सब साउंड सुनी राख सबजना ल ओके हो ओके बैलेंस ट्रांसपोर्टेशन प्रॉब्लम में के भाई टोटल टोटल तब को सप्लाई टोटल सप्लाई टोटल सप्लाई सप्लाई इक्वल्स टू टोटल टोटल डिमांड डिमांड ना इसगरी अर् बी नंबर में अनबैलेंस ट्रांसपोर्टेशन प्रॉब्लम, अनबैलेंस ट्रांसपोर्टेशन प्रॉब्लम में टोटल सप्लाई इज नॉट इक्वल टोटल डिमांड टोटल डिमांड टोटल सप्लाई इज नॉट इक्वल टू टोटल डिमांड। अब यहाँ पर हामीले असाइनमेन्ट प्रब्लम त पढिसकेका छौँ असाइनमेन्ट प्रब्लमकै हिसाबले तपाईँको यदि अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम छ भने त्यसको डाइरेक्ट सल्युसन छैन अनब्यालेन्स भएको अवस्थामा यदि अनब्यालेन्स छ भने हामीले ब्यालेन्स बनाउनै पर्ने हुन्छ फर्स्ट स्टेपमै त ब्यालेन्स कसरी बनाउने त यहाँ पनि डम्मी डम्मी डेस्टिनेसन अथवा डमी सोर्सेज एड गरेर आवश्यकताअनुसार है त कुन कम छ आफ्नो अब आप रिक्वायरमेन्ट अनुसार डम्मी सोर्सेस अथवा डम्मी डेस्टिनेसन एउटा थपेर चाहिँ हामीले ब्यालेन्स चाहिँ बनाउँछौँ सो द्याट ब्यालेन्स कसरी बनाउने टोटल सप्लाई र टोटल डिमान्ड इक्वल हुने हिसाबले ब्यालेन्स गर्छौँ यो कसरी गर्ने ब्यालेन्स त्यो त अनब्यालेन्स एउटा ट्रान्सपोर्टेसन प्रब्लममा म इक्जाम्पल देखाउँछु नि थ्योरिटिकल कन्सेप्टको आधारमा के भन्ने डमी थै जमी डमी चाहिँ थप्नु पर्ने हुन्छ भन्ने कुरो पहिला त यो कुरो जानौँ कि ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लमको मात्र सल्युसन हुन्छ अनब्यालेन्सको हुँदैन पहिला यो पहि पहिलो पोइन्टमा जानु दोस्रो पोइन्टमा अनब्यालेन्स छ भने ब्यालेन्समा ट्रान्सफर गर्न कन् कन्भर्ट गर्न सक्छौँ तर कसरी कन्भर्ट गर्न सक्छौँ डमी थपेर डमी सोर्सेज अथवा डमी डमी सप्लाई अथवा डमी डिमांड थपे अर्थात डमी रिसोर्सेज सेट अफ रिसोर्सेज बना तो डमी सोर्सेज थप दिख यही कुछ नोट कर नोट में पेल पोइंट में हेन नोट नोट नोट्स ये कुछ जानी राख पेलो पोइंट में के ट्रांसपोर्टेशन प्रब्लम कैन बी सल्वड

is not balanced balanced then uh, it is converted converted into balanced transportation problem by by introducing or by using a dummy dummy source source or destination destination so that सो द्याट टोटल डिमान्ड इक्वल टु टोटल सप्लाई यसरी बिल मिलाउँछु कि टोटल डिमान्ड र टोटल सप्लाई बराबर होस् यसरी कन्भर्ट गरिदिन्छौँ त यो कन्भर्ट गर्ने इक्जाम्पलबाट अझै क्लियर हुन्छ यो इक्जाम्पल जब सल्भ सल्भ गर्छौँ नि अनि ब्यालेन्सबाट ब्यालेन्स बनाउँछौँ त्यहाँ अझै यो कुराहरू क्लियर हुन्छ सम्झिराख्नुपर्ने हुन्छ कि डम्मी चाहिँ थप्नुपर्छ भन्ने कुरो ल त यो भयो त अब हामीसँग सपोज गरौँ ब्यालेन्स र ट्रान्सपोर्टेसन प्रब्लम छ र ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लमको अब कसरी हामीले सल्युसन अप्टिमल सल्युसन अथवा फिजिबल सल्युसनमा कसरी पुग्छौँ भन्ने कुरो त्यसको मेथड कुन कुन हो त्यसको बारेमा अब डिस्कस गर्न गइरहेको छ मेट दिउँ ल अब हेर्नुहोस् यो बैलेन्स्पोर्टेशन प्रब्लम दुवटा स्टेप सोलूशन सोलुशन अफ सलुशन टू ट्रांसपोर्टेशन प्रॉब्लम को दुईवटा स्टेप छ सल्युसनको दुईवटा स्टेप छ दुईवटा स्टेप पहिलो स्टेप स्टेप फर्स्टमा के फाइन्ड गरिन्छ त पहिलोमा अप्टेनिङ पहिलो काम गरिन्छ अपटेनिङ अपटेनिङ इनिसियल इनिसियल फिजिबल सल्युसन फिजिबल सल्युसन पहिलो काम यो गरिन्छ फिजिबल सल्युसन है ल स्टेप सेकेन्ड स्टेप सेकेन्ड त्यसपछि के गरिन्छ भन्दाखेरि त्यो जुन फिजिबल सल्युसन आइसकेको हुन्छ नि अप्टिमल सल्युसन जसलाई भन्छौँ त्यो आइसके त्यो आइसकेपछि त्यसको टेस्टिङ गर्छौँ साँच्चैको यो अप्टिमल छ कि छैन টিং অফ অপ্টিমলিটি অপ্টিমলিটি একচিন টেষ্টিং অফ টেষ্টিং অফ অপ্টিমলিটি অফ টেষ্টিং অফ অপ্টিমলিটি অফ দ অফ দ ইনিশি চলুচন इनिशियल इनिशियल सॉल्यूशन ऑप्टिमालिटी ऑफ इनिशियल सॉल्यूशन ठीक है ऑप्टिमालिटी ऑफ इनिशियल सॉल्यूशन ओके अब हे अब यो मेथड अन्तर्गत इनिसियल सल्युसन फिजिबल सल्युसन पनि यो सौ, फिजिबल सल्युसन अप्टेन गर्नको लागि पनि हामीसँग तिनवटा मेथड छ हामी तिनवटा मेथड पढ्छौँ अहिले एउटा छ फर्स्टमा छ नोर्थ नोर्थ वेस्ट कर्नर मेथर दोसों इसट फॉर्म में एनडब्लू सी मेथड भनडब्लु सी मेथड भोर्थ वेस्ट कॉर्नर मेथड दोसों लिस्ट कॉस्ट मेथड लिस्ट कॉस्ट मेथड अर्थात एलसीएम मेथड र तेसरो भोगल एप्रोक्सिमेशन मेथड ए एम भ्याम मेथड भोगल भोगल्स एप्रोक्सिमेसन मेथड सर्ट फर्मलाई भिएएम मेथड भनिन्छ यो तिनवटा मेथडबाट हामीले यो इनिशियल फिजिबल सल्युसन अप्टेन गर्न सक्छौँ भने दो सेकेन्ड स्टेपमा छ टेस्टिङ अफ अप्टाम अप्टिमेलिटी अफ इनिसियल सल्युसन यहाँ दिएको छ टेस्टिङ अफ अप्टिम्यालिटी अफ इनिसियल सल्युसनमा हामीले यहाँ दुईवटा मेथड दिएको छ एउटा मेथड छ स्टेपिङ स्टोन मेथड एउटा छ स्टेपिङ स्टोन मेथड र दोस्रो अर्को छ मोडिफाइड डिस्ट्रिब्युसन मेथड लेख्नुहोस् त दुईवटा मेथडबाट टेस्टिङ गर्छौँ एउटा मेथड छ दुईवटा मात्रै कुनै एउटाबाट

मोडिफाइड डिस्ट्रिब्युसन मेथड मोडिफाइड डिस्ट्रिब्युसन मेथड यसलाई भनिन्छ मोदी मेथड एमओडिआई मोदी मेथड मोदी मेथड भन्छौँ है त यसरी हामीले फाइनल सल्युसन अप्टिमल पहिला अप्टिमल सल्युसन पत्ता लगाउँछौँ र त्यो अप्टिमल सल्युसन साँच्चीकै अप्टिमल हो त्यसको टेस्ट गर्छौँ अप्टिमेलिटी इनिसियल सल्युसनको यो जुन इनिसियल सल्युसन फाइन्ड गर्छौँ त्यसको अप्टिमेलिटी टेस्ट गर्छौँ यो त्यही अप्टि अब टेस्ट गर्दा जुन भगल्सले अथवा जुन दिएको हुन्छ मिनिमम सल्युसन त्यही नै करेक्ट हुन्छ अथवा केही परिमार्जन हुन्छ होला परिमार्जन भएर आउँछ यसमा टेस्ट गरेपछि कहीँ हेरफेर थोरै बहुत हेरफेर हुनसक्छ यही कुरा छ चाहिँ यो दुईवटा स्टेप फलो गर्नुपर्ने हुन्छ हामीलाई म्याक्सिमम प्रब्लम यसमा यो यसको आधारमा म्याक्सिमम प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ यो मेथड बढी प्रयोग गर्छौँ यो यो मेथड इनिसियल सल्युसनको लागि भेगल मेथड सबभन्दा बेस्ट मेथड हो र अर्को मेथड छ त्यसलाई अप्टिमेलिटी टेस्ट गर्नको लागि मोदी मेथड बढी क्वेसन चाहिँ यो मेथडबाट सोधिएको छ दुइटै स्टेप फ हामीले फलो गर्नुपर्ने हुन्छ है तर अहिले फर्स्ट क्लासमा हामीले पहिलो काम के गर्छौँ एउटा इक्जाम्पल लिन्छौँ ट्रान्सपोर्टेसन प्रब्लम लिन्छौँ एउटा ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम र त्यो ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लमलाई हामीले विभिन्न मेथडबाट सल्भ गर्छौँ यो मेथड अप्लाई गर् के अरे यो नर्थ वेस्ट कर्नर मेथड युज गर्छौँ लिस्ट कस्ट मेथड युज गर्छौँ भोगल्स एप्रोक्सिमेसन मेथड युज गर्छौँ तिनटै मेथड हामीले कसरी काम गर्छ त्यो सिक्छौँ र तिनटै मध्ये सबभन्दा बेस्ट कुन हो त्यो पनि डिसाइड गर्छौँ त्यहाँ सबभन्दा बेस्ट यो भोगल्स एप्रोक्सिमेसन मेथड हुन्छ भन्ने कुरो बुझ्छौँ र त्यसपछि स्टेपिङ स्टोन मेथडबाट कसरी टेस्ट गरिन्छ अप्ट्यामेलि अप्टिम्यालिटी र मोदी मो, मोदी मेथडमा कसरी अप्टिम्यालिटी टेस्ट गरिन्छ यो सबै कुरा एउटै इक्जाम्पलबाट पहिला सबै कभर गर्छौँ त्यसपछि एक्सर्साइजमा हामीले विभिन्न यही यही स्टेप सम्बन्धी क्वेसन्सहरू हुन्छ र सल्भ गर्छौँ विशेष गरी यही दुइटा क्वेसन छ इक्जाममा पनि सोधिएको र एक्सर्साइजमा पनि यही दुइटा सम्बन्धी क्वेसन सोधिएको हुन्छ बुझ्नुभयो आज अहिले यति के गर्नुपर्ने ओभरअल मैले सबै डिटेलमा बस हो त्यति हो र ट्रान्सपोर्टेसन कहाँबाट सोर्सबाट फ्याक्ट्रीबाट डेस्टिनेसनसम्म पुर्याउँदा कसरी फ्याक्ट्री त विभिन्न ठाउँमा हुनसक्छ नि जस्तै कुनै कम्पनीको फ्याक्ट्री जस्तै सिजीकै भयो सिमेन्ट फ्याक्ट्री नै छ भिन्न भिन्न ठाउँमा हुनसक्छ गाईघाट हुनसक्छ हेटौँडा हुनसक्छ पोखरा हुनसक्छ जहाँ पनि हुनसक्छ फ्याक्ट्री एउटा कम्पनीको अब त्यो फ्याक्ट्रीबाट डेस्टिनेसनसम्म पुर्याउन विभिन्न ठाउँबाट विभिन्न कस्ट लाग्न सक्छ नि मिनिमम ट्रान्सपोर्टेसन कस्ट कसरी सोर्सबाट डेस्टिनेसनमा पुर्याउँदा कुन हिसाबले लोकेट गर्दा मिनिमम कस्ट लाग्छ भन्ने कुरो डिसिजन गर्छौँ यहाँनिर टेक्निकल पोइन्ट अफ भ्यूबाट यो मेथड प्रयोग गरेर ल अब हामी अहिले तपाईँको एउटा इक्जाम्पल हामी लेख्न गइरहेछौँ ल इक्जाम्पल ल हेर्नुहोस् त इक्जाम्पल एउटा यस्तो इक्जाम्पल छ तपाईँको एउटा कम्पनीमा तिनवटा फ्याक्ट्री छ फ्याक्ट्री फ्याक्ट्री तपाईँको ए फ्याक्ट्री बी फ्याक्ट्री सी फ्याक्ट्री गरेर तिन थरीको फ्याक्ट्री छ तिनवटा फ्याक्ट्री छ र डेस्टिनेसन अर्थात् वेयर हाउसेज डेस्टिनेसन भनौँ अथवा यसलाई हामीले वेयर हाउसेज पनि भन्न सक्छौँ वेयर हाउसेज अथवा डेस्टिनेसन कतिवटा छ पी क्युआरएस डेस्टिनेसन छ ल हेर्नुहोस् अब अब यसपछि ल हेर्नुहोस् यहाँनिर के भनेको छ ए फ्याक्ट्रीबाट वेयर हाउस पीसम्म पुर्याउने खर्च दिएको छ यहाँ क्वेसनमै दिएको छ नाइन्टिन रुपिज पर युनिट एउटा युनिटको उन्नाइस रुपियाँ खर्च छ एक युनिट फ्याक्ट्रीमा उत्पादन भएकोलाई पी वेयर हाउससम्म पुर्याउने उन्नाइस रुपियाँ खर्च लाग्छ एक युनिटको तिस रुपियाँ एबाट क्युमा पुर्याउनु तिस रुपियाँ यो कोइसनमै दिएको छ पचास रुपियाँ यो दस रुपियाँ एक युनिट पुर्याउँदा सत्तरी बिबाट थर्टी त्यसपछि फोर्टी त्यसपछि सिक्सटी सी फोर्टी एट सेभेन्टी ट्वेन्टी ल हेर्नुहोस् है त्यसपछि डिमान्ड डिमान्ड हेर्नुहोस् त वेयर हाउस के पीले कति डिमान्ड गर्छ फाइभ युनिट डिमान्ड गर्छ वेयर हाउस यसले फाइभ युनिट डिमान्ड गर्छ फाइभ युनिट क्युको डिमान्ड कति छ आठ अर्थात् क्युको क्षमता चाहिँ आठवटा राख्ने क्षमता छ अथवा डिमान्ड गरेको छ आठवटा सेभेनवटा आरको यसको चाहिँ फोर्टिन र टोटल ए को ए को, को चाहिँ सप्लाई सेभेन नाइन एटिन ल अब हेर्नुहोस् त यो ब्यालेन्स हो कि अनब्यालेन्स चेक गरौँ त टोटल डिमान्ड यो सप्लाई हो यो यो डिमान्ड भयो भने यो सप्लाई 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 डिमान्ड र अर्को भयो सप्लाई होइन ल अब यो टोटल टोटल डिमांड कति छ टोटल डिमांड टोटल डिमान्ड कतिवटा थर्टी फोर र टोटल सप्लाई पनि थर्टी फोर त यो अब अहिले ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो यो इट इज यसलाई हामीले भन्न सक्छौँ इट इज इट इज अ ब्यालेन्स्ड ट्रान्सपोर्टेसन प्रब्लम ल किन सिन्स टोटल सप्लाई इक्वल्स टु टोटल डिमांड इक्वल्स टु थर्टी फोर अब हामीले यहाँनिर अप्टिमल सल्युसन फाइन्ड गर्नु छ यसको डिसिजन गर्नु छ मिनिमम टो ट्रान्सपोर्टेसन कस्ट कसरी कुन ठाउँबाट कुन फ्याक्ट्रीबाट कुन वेयर हाउससम्म पुर्याउँदा मिनिमम कस्ट लाग्छ र मिनिमम कस्ट कति हो भन्ने क्वेसन छ फाइन्ड मिनिमम ट्रान्सपोर्टेसन कस्ट अब मेथर म तोकिरहेको छु मेथर छ नर्थ वेस्ट कर्नर मेथड ल हामीलाई के गर्नु छ फाइन्ड क्वेशन छ फाइन्ड मिनिमम ट्रान्सपोर्टेसन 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 कस्ट कस्ट युजिङ नर्थ वेस्ट कर्नर मेथड एनडब्लुसिएम मेथड एनडब्लुसिएम भनेको नोर्थ वेस्ट कर्नर मेथड यो मेथडबाट हामीले डिसिजन गर्न गइरहेछौँ ल अब हेर्नुहोस् त नर्थ वेस्ट कर्नर मेथडमा सबभन्दा पहिला नर्थ वेस्ट कर्नर यसलाई भनिन्छ यो कर्नरलाई नर्थ वेस्ट कर्नर भनिन्छ हेर्नुहोस् सधैँ सम्झिनु होला हरेक प्रब्लममा नर्थ वेस्ट भनेको यो कर्नर भयो त सधैँ यहीँबाट सुरु गर्नु होला ट्रान्सपोर्टेसन डिस्ट्रिब्युट गर्नको लागि के डिस्ट्रिब्युट गर्ने सप्लाई डिस्ट्रिब्युट गर्ने कसलाई वेयर हाउसमा डिमान्डलाई डिमान्डलाई सप्लाई फुलफिल गर्नु छ डिमान्ड पाँच युनिट डिमान्ड पहिला यो यसलाई फुलफिल गर्छौँ ल अब अब हेर्नुहोस् त यो नर्थ नर्थ वेस्ट कर्नर यसलाई भनिन्छ अब भन्नुहोस् त डिमान्ड कति छ पी पी वेयर हाउसमा कतिको डिमान्ड छ फाइभ फाइभ युनिटको तर फ्याक्ट्री एसँग कतिवटा युनिट छ सा? सप्लाई सातवटा नाइन्टी त एउटाको रेट हो यो, यो कस्ट हो है यो सेभेन सप्लाई छ नि यहाँले कि सातवटा सप्लाई छ एक एक युनिट ट्रान्सपोर्टेसन कस्ट हो यो एक युनिट स एबाट पीमा सप्लाई गर्दा एक एकवटा एक युनिट सप्लाई गर्दा उन्नाइस रुपियाँ खर्च लाग्छ त उसलाई त पाँचवटा चाहियो त पाँचवटाको लागि कति पन्चानब्बे रुपियाँ खर्च लाग्छ नि त सप्लाई त एसँग सातवटा छ अब स्टक चाहिँ उसलाई डिमान्ड कति चाहियो पाँच त यसलाई के गर्यो एले के गर्यो आफ्नो आफूसँग भएको सातवटाबाट पाँचवटा उसलाई दिइसक्यो पाँचवटा उसलाई दिइसक्यो अब कतिवटा एसँग बाँकी रह्यो त दुईवटा युनिट मात्र बाँकी रह्यो सप्लाईमा अब पीले त फुलफिल पी पीको पी त फुलफिल भइसक्यो पीको फुलफिल डिमान्ड अब भइसक्यो क्रस गरिदियो यसरी क्रस गरिदिने ए इक्जाममा यसरी देखाउनु मिल्छ है क्रस गरेको त्यसो भए अब पीलाई एबाट चाहिँ प आवश्यक पर्दैन बीबाट आवश्यक पर्दैन सीबाट ट्रान्सपोर्टेसन गर्नु आवश्यक पर्दैन ए नै फुलफिल गरिदियो बुझ्नुभयो एले फुलफिल गरिदियो बी र सीलाई आवश्यक परेन भनेपछि अब पीलाई त अब आवश्यकै परेन पीलाई छोपिदिउँ पी किनभने पीमा त अब जानु भएन अब नर्थ नर्थ वेस्ट कर्नर कुन भयो अब अब भन्नुहोस् त नर्थ वेस्ट कर्नर अब पी छैन भने अब पीलाई चाहिँदैन भने पी कलुममा छैन भने सम्झिनु ल क्यु पीए यो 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 भयो अब नर्थ वेस्ट कर्नर अब अबको अब भन्नुहोस् त अब भन्नुहोस् त क्युलाई कति डिमान्ड छ कति डिमान्ड छ क्युको आठवटा युनिट तर एले एले कति दिनसक्छ कतिवटा दिनसक्छ दुईवटा मात्र एले के गर्यो दुईवटा दिइसक्यो दुईवटा दिइसक्यो भने अब अब क्युलाई कति चाहियो अझै थप यो छवटा अझै चाहियो डिमान्ड छवटा बाँकी छँदैछ भनेपछि अब हेर्नुहोस् त एसँग त स्टक सकिसक्यो सप्लाई सकिसक्यो एसँग सबै सकिसक्यो भनेपछि एले पनि एले अब एले दिन सक्दैन एले दिन सकेन पीमा फुलफिल भइसक्यो अब नर्थ वेस्ट नर्थ वेस्ट कर्नर अब कुन भयो एले दिन सके एले सप्लाई सबै सकाइसक्यो जिरो इन्भेन्ट्री भइसक्यो पीमा चाहिँ आवश्यकै परेन अब यो यो भयो ल हेर्दै हुनुहुन्छ बुझ्नुभयो यो मैले डस्टर राख्दा त छे धेरै छेकिएको छैन नि ल भयो अब भन्नुहोस् त अब बिलाई म्युट गर्नु होला ब्याकग्राउन्ड साउन्ड आयो अब भन्नुहोस् त यस हेर्नुहोस् ल हेर्नुहोस् त्यही भएर यो सजिलो छ अहिले अब यहाँ लेखिसकेपछि के गाह्रो हुन्छ ध्यान दिएर सुन्नुहोस् ल अब हेर्नुहोस् यहाँ सजिलो त सजिलो छ त्यसमा के छ भन्दाखेरि यो एट छैन यहाँ यहाँ फाइभ छ ल ल एउटा कुरा ध्यान दिएर हेर्नुहोस् त सबभन्दा पहिला सधैँ नर्थ वेस्ट कर्नर भनेको यहाँबाट सुरु गर्न ल अलवेज प्रत्येक प्रब्लममा कुन मेथडमा यो मेथडमा सधैँ यो कर्नर लिनु होला यो नर्थ वेस्ट कर्नर यसलाई भनिन्छ ल अब यो कर्नर भन्नुको अर्थ के भयो एबाट पीमा पठाउने लाए लाए पांच उता, पांच उता ए फ्याक्ट्रीबाट बिमा कसलाई पीलाई कति चाहियो कतिवटा युनिट कतिवटा युनिट पाँचवटा पाँचवटा चाहिरहेछ पाँचवटा र एसँग क ए एसँग कतिवटा छ सप्लाई सातवटा छ भनेपछि यसलाई त पाँचवटा मात्र चाहियो त सातवटाबाट पाँचवटा यसलाई दिइसक्यो बाँकी कति रह्यो योसँग एसँग अब दुईवटा अनि यो डिमान्ड त सकिसक्यो उसले डिमान्ड फुलफिल भइसक्यो जिरो भइसक्यो अब पीलाई त एबाट एले नै फुलफिल गरिदियो पीलाई पाँचवटा माग्नु परेन त्यहाँबाट ट्रान्सपोर्टेसन गर्नु परेन भनेपछि पीको काम सकियो ल पीको काम सकियो ल पीको काम सकिसक्यो अब नर्थ वेस्ट कर्नर कुन हो अहिले पी अब दा यो डाटामा छैन टेबलमा छैन भनेर सम्झेर अब नर्थ इस्ट नर्थ वेस्ट कर्नर कुन हो त अब अब भन्नुहोस् त नर्थ हो यो भयो अब अब भन्नुहोस् त ए र क्यु ए र क्यु एसँग कति छ दुईवटा छ चा? र उसलाई चाहियो कतिवटा त यो दुईवटा चाहिँ सबै दिइहालौँ यसलाई दुईवटा दिइहालौँ दिइसकौँ दुई यहाँ कतिवटा बाँकी रह्यो अब बाँकी उसँग डिमान्ड अब कति बाँकी छ अब दुईवटा डिमान्ड फुलफिल छवटा डिमान्ड बाँकी छ स्टिल भनेपछि अब हेर्नुहोस् त ए पी त गइसकेका थियो अलरेडी ए को पनि सबै सकिसक्यो सप्लाई अब यसले सप्लाई गर्न सक्दैन एले सप्लाई गर्न सक सकेन अब सक्दैन किनभने ए को सबै सकिसक्यो जिरो इन्भेन्ट्री भइसक्यो उसँग अब छैन युनिट नै छैन अब भन्नुहोस् त अब नर्थ नर्थ वेस्ट कर्नर कुन हो अब ल पी पीले पिज पी पनि हटिसक्यो ए पनि हटिसक्यो अब नर्थ वेस्ट कर्नर कुन हो बिक्यू हो यो ल हेर्नुहोस् अब आ, बिले बीसँग नौवटा युनिट छ र क्युलाई चाहियो कति छवटा चाहियो र छवटा यो नौवटाबाट छवटा जाँदा थ्री बाँकी रह्यो बीमा बिमा स्टक थ्रीमा बा स्टक सप्लाई थ्री बाँकी छ र यो छवटा यसले फुलफिल गरिसक्यो भनेपछि अब सीबाट आवश्यक परेन उसलाई टोटल आठवटा चाहिरहेको थियो दुई र छ यसरी एएबाट र बीबाट यसरी फुलफिल गऱ्यो टोटल आठवटा डिमान्ड फुलफिल भयो अब अब नर्थ वेस्ट कर्नर कुन हुन हुने भयो आरबी यो अब यसलाई चाहिँ कति चाहियो आरबी भनेको आरलाई कति चाहियो सातवटा तर बीले कति फुलफिल गर्छ तिनवटा मात्र फुलफिल गर्न सक्छ यसले तिनवटा फुलफिल गर्न सक्छ तिनवटाको कतिवटा बाँकी रह्यो अब डिमान्ड चारवटा चारवटा डिमान्ड बाँकी रह्यो अब ल यहाँ भयो त्यसपछि अब, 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 अब यसले यसले त यो क्रस गरिदिउँ अब यसले दिन सक यसले अब बीको सकिसक्यो अब नर्थ वेस्ट कर्नर कुन हुने भयो सिआर यो हो यो आरसी ल आरसीमा हेर्नुहोस् त सीसँग अठारवटा छ तर आरलाई कतिवटा चाहियो अब चारवटा मात्र यहाँ राख्यो मिनिमम चारवटा यसको अब सकिसक्यो यसले फुलफिल भइसक्यो यसको कतिवटा सातवटा चाहिरहेको थियो चार तिन भयो सात र यो चारवटा दिइसकेपछि यसले कतिवटा योसँग कतिवटा बाँकी रह्यो चौध ल अब एउटै सेल बाँकी छ सी र एस ए को हेर्नु त पी को पनि फुलफिल भइसक्यो पाँचवटा हेर्नुहोस् त पाँचवटा उसलाई डिमान्ड थियो पाँचवटा फुलफिल भइसक्यो क्युको डिमान्ड कति थियो आठवटा छ दुई आठ फुलफिल भयो डिमान्ड आरको डिमान्ड कतिवटा थियो सातवटा युनिट तिन र चार सात फुलफिल भइसक्यो यसको कतिवटा छ चौधवटा डिमान्ड र अब एले दिन सक्दैन बीले दिन सक्दैन सी सीले सबै चौध ऊसँग चौधवटा छ चौधवटाको चौधवटै यसले दिइसक्यो त चौधवटा दिँदा यसको पनि सक्यो यसरी यसरी ट्रान्सपोर्टेसन गर्दा मिनिमम कस्ट हुन्छ भनि छ कसले नर्थ वेस्ट कर्नरले अब त्यसो भए कसरी ट्रान्सपोर्टेसन गर्ने फ्याक्ट्री एबाट पीमा पाँच युनिट पठाइदिने फ्याक्ट्री एबाट क्युमा दुई युनिट पठाउने फ्याक्ट्री बीबाट क्युमा सिक्स युनिट पठाउने फ्याक्ट्री बीबाट आर आर वेयर हाउसमा तिनवटा युनिट पठाउने सीबाट आरमा uh, चारवटा र सीबाट एसमा चौधवटा युनिट पठाउँदा मिनिमम कस्ट लाग्छ अब भन्नुहोस् त फिजिबल सल्युसनको लागि एउटा बिचमा छ फिजिबल सल्युसन एकचोटि म तपाईँको एटेन्डेन्स गरिदिन्छु ल एटेन्डेन्स म डाउनलोड गरिदिन्छु सबैजना आइसकेको छ होला ओके अब हेर्नुहोस् त एउटा कुरा फिजिबल सल्युसनको बारेमा म बिचमा थपिदिन्छु फिजिबल सल्युसनको लागि यसलाई अकुपाइड सेल भनिन्छ हेर्नुहोस् त क्रस भएकोलाई अनअकुपाइड सेल भनिन्छ याद राख्नु होला है यो टर्महरू बिस्तारै थप्दै गइरहेको छु एकैचोटि मैले भनिनँ किनभने बुझ्न गाह्रो हुन्छ धेरै टर्म भनिसकेपछि यसलाई के भनिन्छ अकुपाइड सेल र यो क्रस भएकोलाई के भन्छ हामीले अनअकुपाइड सेल यो दुइटा के भयो अनअकुपाइड अकुपाइड त टोटल नम्बर अफ अकुपाइड सेल काउन्ट गर्नुहोस् त टोटल टोटल नम्बर अफ अकुपाइड सेल्स काउन्ट गर्नुहोस् त टोटल नम्बर अफ अकुपाइड सेल्स छवटा है र एम प्लस एम प्लस यन माइनस वान यसको हिसाब गर्नुहोस् त M प्लस यन माइनस वानको हिसाब गर्नुहोस् त एम प्लस यन माइनस वानको हिसाब कति हुन्छ हो एम भनेको नम्बर अफ रोज एम भनेको नम्बर अफ रोज कतिवटा रो छ एक दुई तिनवटा रो नम्बर अफ कलम एन भनेको नम्बर अफ कलम कतिवटा छ चारवटा माइनस वान यो पनि छ भयो यो दुईवटा इक्वल हुँदा नि यो यो सल्युसन इनिसियल फिजिबल सल्युसन हो भन्न भन्न सकिन्छ यसरी नम्बर अफ रो र नम्बर अफ कलुम छ भने द सल्युसन इज फिजिबल द इनिसियल सल्युसन इज फिजिबल भन्न सक्छौँ सो यदि यो दुई दि, दुईवटा इक्वल छैन भने इनिसि यो फिजिबल सल्युसन इनिसियल जुन छ नि इनिसियल सल्युसन फिजिबल होइन भन्छौँ यो याद राख्नु होला ल तर यो मेथडमा सधैँ यो इक्वल पक्कै हुन्छ नि बुझ्नुभयो नि त्यो समस्या भएन तर अर्को मेथड जुन जान्छौँ नि हामीले अर्को मेथड लिस्ट कस्ट मेथड अथवा अन्य भ्याम मेथडमा त्यहाँनिर यो दुइटै फरक हुनसक्छ त अहिले यति मात्र जानु यो दुइटै चेक गर्ने हामीले नम्बर अफ अकुपाइड सेल एम प्लस एन माइनस वान दुइटै इक्वल छ भने ओके भनेपछि ओके भनेको के द सल्युसन द इनिसियल द इनिसियल इनिसियल सल्युसन इनिसियल सल्युसन इज फिजिबल इनिशियल सल्युसन इज फिजिबल द इनिसियल सल्युसन इज फिजिबल भयो यति ल तैले छ यो अहिले आवश्यक खासै यो पर्दैन यसको बारेमा फेरि म डिटेल हरेक क्वेसनमा डिटेलमा भन्छु ल यो भयो यहाँसम्म है अब टोटल ट्रान्सपोर्टेसन कस्टको कुरा गरौँ यहाँसम्म नोट गर्नुभयो अब हेर्नुहोस् अब ते ट्रांसपोर्टेशन कॉस्ट हेन मिनिम टोटल ट्रांसपोर्टेशन कॉस्ट द टोटल द टोटल ट्रांसपोर्टेशन कस्ट अफ इनिशियल सल्युशन इनिसियल सल्युसन इक्वल्स टु ल त अब हेर्नुहोस् त एबाट पीमा गइरहेछ एबाट पीमा एबाट पीमा पी कति रेट कति छ एक युनिट पठाउँदा कति उन्नाइस रुपियाँ कतिवटा पठाएको छ एबाट एबाट पीमा चाहिँ कतिवटा पठाएको छ पाँचवटा सो so, 19 इन्टु फाइभ रुपिज लाग्यो पाँचवटा ऋण पठाउनुलाई पाँचवटा युनिटको टोटल कतिवटा ट्रा ट्रान्सपोर्टेड गर्नु छ थर्टी फोरवटा युनिट टोटल थर्टी फोरवटा युनिट सप्लाई गरिदिनु छ होइन पाँचवटा सप्लाई भयो उन्नाइस रुपियाँको रेटले अब एबाट क्युमा जाँदा कतिवटा युनिट सप्लाई गर्छ दुई दुईवटा युनिट ए एउटा पठाउँदा तिस रुपियाँ दुईवटा पठाउँदा थर्टी इन्टु टू ए को भयो बीको हेर्नुहोस् त बीबाट थ्री थर्टी इन्टु सिक्स त्यसै गरी अर्को फोर्टी इन्टु फोर्टी इन्टु थ्री यसै गरी सीबाट सेभेन्टी इन्टु फोर प्लस ट्वेन्टी इन्टु फोर्टिन ल टोटल हिसाब गर्नुहोस् त कति ट्रान्सपोर्टेसन कस्ट हुन्छ लिस्ट कस्ट मिनिमम कस्ट टोटल हिसाब गर्नुहोस् ल हजार पन्ध्र रुपियाँ मिनिमम कस्ट भयो योभन्दा कम कस्ट लाग्न सक्दैन यो अप्टिमल सल्युसन भयो हेर्नुहोस् त यसरी हामीले ट्रान्सपोर्टेसन प्रब्लममा इनिसियल सल्युसन खोज्नको लागि यो नर्थ वेस्ट कर्नर मेथडबाट यसरी इनिसियल सल्युसन खोज्न सक्छौँ हामीले बुझ्नुभयो अब हामी नेक्स्ट क्लासमा अर्को क्लासमा यही प्रब्लमलाई यही प्रब्लम प्रयोग गरेर लिस्ट कस्ट मेथडबाट यसै गरी यही सल्युसन ट्रान्सपोर्टेसन कस्टको इनिसियल सल्युसनको मि सल्युसन यो टोटल ट्रान्सपोर्टेसन कस्ट खोज्छौँ मिनिमम टोटल ट्रान्सपोर्टेसन कस्ट त्यसै गरी भ्याम मेथडबाट खोज्छौँ त्यसपछि त्यसमै त्यो त्यो अप्टिमेलिटी टेस्ट गर्नको लागि हामीले स्टो के अरे स्टेपिङ स्टोन मेथडबाट अप्टिम्यालिटी टेस्ट गर्छौँ त्यसपछि मोदी मेथडबाट यही प्रब्लमको सल्भ गर्छौँ यसरी पाँच पाँचवटा स्टेप पाँचवटा मेथड जानिसकेपछि त्यसपछि एक्सर्साइजमा एक्सर्साइजको सल्युसन त्यसपछि हेर्छौँ सल्भ गर्न सकिन्छ कि सकिँदैन कुन कुन मेथड प्रयोग गरिएको छ बुझ्नुभयो ल सो आज यति नै राखौँ नेक्स्ट क्लासमा अब कन्टिन्यू गर्छौँ त हामीले अहिले इनिसियल सल्युसन खोज्न फाइन्ड आउट गर्न गइरहेछौँ तिनवटा मेथड छ भन्ने हामीले थाहा छ तिनवटा मेथडमा एनडब्लु सी मेथड अर्थात् नोर्थ वेस्ट कर्नर मेथड दोस्रो अर्को एलसियम मेथड लिस्ट कस्ट भ्याम भ्याम अर्थात् भोगल एप्रोक्सिमेसन मेथड तिनवटा मेथडमध्ये एउटा मेथड कसरी एउटा मेथडबाट इनिसियल सल्युसन फाइन्ड आउट गर्ने ट्रान्सपोर्टेसन प्रब्लमको त्यसको बारेमा हिजो हामीले एक्सप्लेन गरिसक्यौँ जानिसक्यौँ अब आज आज हामी पढ्न गइरहेछौँ अर्को मेथड मेथड बी लिस्ट कस्ट मेथड लिस्ट कस्ट मेथड ल हेर्नुहोस् त यो लिस्ट कस्ट मेथड अन्तर्गत हामीले इक्जाम्पल हिजो जुन इक्जाम्पल लिएको थियौँ त्यो सेम त्यो इक्जाम्पलको इनिसियल सल्युसन पत्ता लगाउन गइरहेछौँ खोज्न गइरहेछौँ फाइन्ड आउट गर्न गइरहेछौँ uh, तर मेथड चाहिँ चेन्ज छ अहिले मेथड आज अप्लाई गर्छौँ लिस्ट कस्ट मेथड युज गर्छौँ र कम्पेरिजन गर्छौँ दुइटै मध्ये कुन मेथड uh, बेटर छ uh, ट्रान्सपोर्टेसन uh, कस्टको लागि अप्टिम सल्युसनको लागि फिजिबल सल्युसनको लागि इनिसियल सल्युसन कुन बेस्ट छ भन्ने कुरो कम्पेरिजन गर्छौँ सो अहिले so, क्वेसन uh, चाहिँ सेम हिजैको क्वेसन लेखौँ त हिजो हामीले अहिले क्वेसन पहिला कपी गरौँ ल क्वेसन के छ तिनवटा तिनवटा के दिएको छ त भन्दाखेरि हाम्रो यो फ्याक्ट्री तिनवटा छ फ्याक्ट्री ए फ्याक्ट्री बी र फ्याक्ट्री सी त्यसपछि ल त्यसपछि डिमान्ड डिमा त्यसपछि फ्याक्ट्री एबिसी पछि अब वेयर हाउस कतिवटा छ पिक्युआर एउटा पी वेयर हाउस अर्को क्यु अर्को आर त्यसपछि यस अनि सप्लाई सप्लाई हेर्नुहोस् त पी पी को डिमांड कति छ पी वेराउसको डिमान्ड पीवेयर हाउसको क्यू आर यस वेयर हाउसको डिमान्ड र यो पी वेयर हाउसको डिमान्ड छ कति यसको डिमान्ड भन्नुहोस् त यसको डिमान्ड पीको फाइभ यसको एट डिमाड अटीन रप्लाई को ए फैक्ट्री को सप्लाई क्या यूनिट सेवेन यूनिट नाइन एटीन यहाँ टोटल टोटल डिमांड इक्वल्स टू टोटल सप्लाई इक्वल्स टू थर्टी फोर लाइ थटी फोर छीस अर्क के दिएको छ कस्ट दिएको छ हेर्नुहोस् कस्ट दिएको छ यो भन्नुहोस् त यसको कस्ट कति एबाट पीमा ट्रान्सपोर्टेसन युनिट ट्रान्सपोर्टेसन कस्ट कति दिएको छ कोइसनमा नाइन्टिन बीबाट एमा पीमा पठाउनको लागि सेभेन्टी रुपिज पर युनिट कस्ट छ यो फोर्टी रुपिज पर युनिट कस्ट यहाँनिर थर्टी रुपिज पर युनिट कस्ट थर्टी त्यसपछि एट रुपिज पर युनिट कस्ट यो फिफ्टी रुपिज पर युनिट कस्ट अनि त्यसपछि फोर्टी एन्ड सेभेन्टी टेन सिक्सटी र ट्वेन्टी ओके यो हामीसँग डाटा दिएको छ ओके अब हेर्नुहोस् यो कुन मेथड हो लिस्ट कस्ट मेथड सस्तो लिस्ट कस्ट भनेको लिस्ट कस्ट भनेको सस्तो त सबभन्दा सस्तो कहाँबाट कहाँ ट्रान्सपोर्टेसन गर्दा सबभन्दा सस्तो छ हेर्नुहोस् त रेट यो रेटको टेबल हो ब्लुले लेखेको रेटको टेबल सबभन्दा सस्तो कहाँदेखि कहाँसम्मको छ रेट कुन ठाउँबाट कुन अर्को ठाउँमा ट्रान्सपोर्टेसन गर्दा सबभन्दा सस्तो छ हेर्नुहोस् त सबभन्दा लिस्ट कस्ट कस्तो छ सिक्यू सीबाट सिक्यू आरमा क्युमा ट्रान्स ट्रान्सपोर्टेसन गर्दा सबभन्दा सस्तो छ आठ रुपियाँ रेट छ पर युनिट त लिस्ट कस्ट मेथडमा नि के भनेको छ सबभन्दा पहिला फुलफिल गरिदिउँ लिस्ट कस्टको सबभन्दा सस्तोलाई फुलफिल गरौँ त सस्तो छ आठ आठ त सीबाट क्युमा फुलफिल गरिदिन्छ सीसँग कतिवटा युनिट छ अठारवटा र क्युलाई कतिवटा डि क्युले कति डिमान्ड गरेको छ क्यु वेयर हाउसले आठवटा आठवटा सी सीसँग त एक्सेस छ सो आठवटा फुलफिल गरिदिन्छ र कति बाँकी रहन्छ त्यसो भए सीसँग अझै पनि स्टिल दसवटा अझै बाँकी रहन्छ भनेपछि ए क्युको फुलफिल भइसक्यो क्युको डिमान्ड फुलफिल भइसक्यो कसरी कुन आ, कुन वेयर हाउसको डिमान्ड फुलफिल गर्ने अथवा कुन फ्याक्ट्रीको सप्लाई डिस्ट्रिब्युट गर्ने भन्ने कुरो डिसिजन गर्नको लागि सस्तो रेट लिने मिनिमम कस्ट कति छ त्यो आधारबाट हामीले डिसिजन गर्छौँ कुन मैले के कोइसन गरेँ मैले के भन्ने छु कुन वेयर हाउसको डिमान्ड फुलफिल गर्ने अथवा कुन के अरे कुन फ्याक्ट्रीको कुन फ्याक्ट्रीको सप्लाई डिस्ट्रिब्युट गरिदिने त्यसको डिसिजनको लागि कस्ट मिनिमम कस्ट कस्तो छ त्यसको आधारमा हामीले सेलेक्सन गर्ने गर्छौँ कर क्यु क्युलाई नै पहिला फुलफिल गर्नुपर्ने कसरी डिसिजन गऱ्यौँ किनभने एउटा सबभन्दा लिस्ट कस्ट चाहिँ क्युकै छ सि क्युमै पुर्याउनुको लागि सबभन्दा मिनिमम कस्ट छ अब पछिको भन्नुहोस् त लिस्ट कस्ट क्युलाई त सघाइसक्यौँ क्यु क्युको फुलफिल भइसक्यो अब पछिको लिस्ट कस्टको हुन्छ सबभन्दा सस्तो yes. यो हो एबाट यसमा पठाउने सबभन्दा सस्तो छ त एबाट एसँग कतिवटा युनिट छ सातवटा सातवटा युनिट छ यसलाई चाहियो कतिवटा चौधवटा त ए सस्तो छ त्यो फेरि एबाट सातवटा पठाइदिउँ यसलाई यो अब एसँग भएको सबै गइसक्यो सकिसक्यो अनि अझै पनि यसलाई सातवटा चाहिरहेछ चा। बुझ्नुभयो ओके प्रकाशजी म्युट गर्नुहोस् न ल अब हेर्नुहोस् त त्यसपछि यो, यो ए को त अब सबै सकिसक्यो भनेपछि हामीले के थाहा पायौँ ए को ए को सकाइदिउँ अब ए को सबै फुलफिल ए को सबै डिस्ट्रिब्युट भइसक्यो सातवटा युनिट थियो सबै डिस्ट्रिब्युट भइसक्यो यसलाई दिइसक्यो ल एलाई डिस्ट्रिब्युट गरिसक्यौँ ए को सबै युनिट सप्लाई डिस्ट्रिब्युट गरिसक्यौँ र क्युको डिमान्डलाई फुलफिल गरिसक्यौँ अबको सस्तो रेट कुन छ हेर्नुहोस् त अब पछिको सस्तो रेटी बिस रुपियाँ सीबाट यसलाई पहिला ट्रान्सपोर्टेसन गरिदिउँ यो नाइन्टिन त गरिसकेस् ए को चा त अब अब एसँग छँदै छैन नाइन्टिन रुपिस त छ तर एबाट पीमा जानु पर्ने त पीसँग एसँग छँदै चा छैन अब सप्लाई त नाइन्टिन रुपिस सस्तो भएर के काम दस रुपियाँमा पठाइदियोस् दस रुपियाँ ट्रान्सपोर्टेसन कस्टमा सबै उसँग भएको सबै यसलाई पठाइदियो नाइन्टिन रुपिजको यसलाई त महँगो पऱ्यो नि उसले दस रुपियाँ पनि पठाइरहेछ यहीँ यसलाई पठाइदियो भनेपछि यो त एसँग छँदै चा छैन नभए नाइन्टिन नै हुन्थ्यो क्रस भएकोबाट नलिनुहोस् न रातोले क्रस भएकोबाट नलिनुहोस् अकुपाइड सेलबाट नलिनुहोस् अनअकुपाइड सेल खोज्नुहोस् त मिनिमम कस्ट कति छ बिस नै त हो नि ल बिस भनेपछि सीले सीसँग कतिवटा छ दसवटा छ र यो यसलाई अब कति चाहियो बाँकी रिमेनिङ कति छ डिमान्ड सातवटा त सातवटा यसलाई पठाइदिउँ सीबाट सातवटा पठाइदिउँ कतिवटा बाँकी रह्यो कतिवटा बाँकी रह्यो अब तिनवटा मात्र बाँकी रह्यो तिनवटा सातवटा दिश्यो दसवटा थियो अब यो सी यसको पनि फुलफिल भइसक्यो यसको चौधवटा चाहिरहेको थियो नि सात र सात चौधवटा फुलफिल भइसक्यो नि डिमान्ड डिमान्ड टोटल पहिला चौध थियो सात र सात गरी टोटल फुलफिल भइसक्यो क्युको आठवटा डिमान्ड थियो आठवटा फुलफिल भइसक्यो अब पी र क्यु पी र आरको फुलफिल बाँकी छ र बीको डिस्ट्रिब्युसन ए को डिस्ट्रिब्युट भइसक्यो यो ए को कम्प्लिट भइसक्यो ए को डिस्ट्रिब्युट गरिसक्यो अँ भन्नुहोस् न रो लियो होइन लो हेर्नुहोस् रो कलुमको हिसाबले लिइरहेको छैन सबभन्दा सस्तो कसको रेट छ त्यो हिसाबले लियौँ सबभन्दा जस्तै सुरुमा सबभन्दा सस्तो कस्ट कसको छ हेर्नुहोस् त आठ रुपियाँ आठ रुपियाँ लिऊँ आठ रुपियाँ छ नि सबभन्दा सस्तो त अब आठ रुपियाँ भनेको कसको रेट हो सीबाट क्युमा पुर्याउने कस्ट हो यो आठ रुपियाँ त सीसँग कतिवटा छ अठारवटा थियो तर उसलाई कतिवटा चाहिरहेको थियो क्युलाई आठवटा त अठारवटा त सबै पठाउन मिलेन जतिवटा चाहिरहेको थियो डिमान्ड आठवटा गरेको थियो सीबाट मैले आठवटा डिमान्ड पठाइदिएँ सीबाट क्युलाई आठवटा पठाइदिएँ त आठवटा पठाउँदा आठ दसवटा बाँकी रह्यो नि त्यही भएर दस लेख्यौँ त त्यही भएर त्यो हिसाबले सेलेक्सन गऱ्यो योसँग अब आठवटा यसले पाइसकेपछि यसको डिमान्ड फुलफिल भइसक्यो त्यही भएर क्रस क्रस अब आठवटा डिमान्ड फुलफिल भइसकेपछि बीबाट लिनु परेन ए ए फ्याक्ट्रीबाट यसलाई लिनु परेन कुनै फ्याक्ट्रीबाट लिनु परेन सीले नै फुलफिल गरिसक्यो त्यही भएर क्रस क्रस त यो हिसाबले लिइरहेको थियो नि अब त्यसपछिको मिनिमम कस्ट कति छ त्यसपछिको पछिको मिनिमम कस्ट दस भयो अब दस भनेपछि एबाट यसमा ट्रान्सपोर्टेसन गर्ने एसँग सातवटा थियो सातवटा यसलाई दिइसक्यो सबै यसलाई दस रुपियाँ रेटमा पठाइदियो अब सातवटा यहाँ पठाइसकेपछि कतिवटा बाँकी रह्यो चौधवटा थियो सातवटा बाँकी रह्यो अझै सातवटा डिमान्ड बाँकी छ किनभने चौधवटा डिमान्ड छ एले त सातवटा मात्र पठायो नि सातवटा अझै यसलाई चाहिरहेछ सातवटा अझै चाहिरहेछ भने फेरि अब हामीले एसँग भएको सबै एसँग सबै जिरो भइसक्यो त्यही भएर क्रस एले अब कतै कसैलाई दिन सक्दैन एले यसलाई दिइसक्यो अब एले पीलाई दिन सक्दैन एले क्युलाई दिन सक्दैन एले आरलाई किनभने उसँग भएको सबै सी यसलाई दिइसक्यो भने क्रस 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 अब यसपछि बिस त्यसपछिको रेट छ बिस सबभन्दा सस्तो त्यसपछिको कस्टहरू अन क्रस कस्ट त सी ए बी सीबाट यसमा त सी यसलाई अब सातवटा चाहिरह सातवटा दियो अनि यहाँ दसवटा थियो तिनवटा बाँकी रह्यो त यसरी डिस्ट्रिब्युट गर्ने हो क्या त यसको यसको एस पनि सबै फुलफिल भइसक्यो चौधवटा चाहिरहेको थियो चौधवटा भयो अब भन्नुहोस् त अब मिनिमम कस्ट कति छ हेर्नुहोस् त अनक्रस्ट अनक्रस्टमा हेर्नु होला फोर्टी अब फोर्टी त दुई ठाउँमा छ यहाँ र यहाँ दुई ठाउँमा छ नि दुई ठाउँमा त कुनै एउटा एउटा सेलेक्सन गर्नुहोस् न कुनै एक ठाउँको फुलफिल गर्नुहोस् दुइटैको कुरा उयो हुन्छ फरक पर्दैन कुनै एक ठाउँको सेलेक्सन गर्नुहोस् त्यसलाई फुलफिल गर्नुहोस् ल सी र पी लिऊ ल यसलाई फुलफिल गरौँ त सीसँग कति युनिट बाँकी छ सीले पिलाई दिइरहेछ तर सीसँग कति बाँकी छ तिनवटा सप्लाई तर उसलाई चाहियो कतिवटा पिलाई पाँचवटा त तिनवटा तिनवटा सीसँग लियो तिनवटा लिइसकेपछि अझै यसलाई कतिवटा लिन बाँकी छ दुईवटा अझै बाँकी छ लिन त सीसँग त सबै सकिसक्यो सीले कलाई दियो सीले पीलाई दियो सीबाट क्युमा गयो त तिन र आठ एघार र सीबाट सातवटा यसलाई दियो भनेपछि आठ सात र आठ पन्ध्र तिन अठार अठारवटा सबै सकिसक्यो उसको तब आरलाई त दिन सक्दैन यसले सीले आरलाई आर वेयर हाउसलाई दिन सक्दैन किनभने उसको योसँग भएको सबै युनिट डिस्ट्रिब्युट भइसक्यो त्यही भएर क्रस ल अब भन्नुहोस् त अर्को चालिसपछि अब मिनिमम कस्ट कति बाँकी छ अनुकूल सत्तरी चालिस दुईवटा मध्ये एउटा त अब चालिसलाई यो रेटलाई दिनु मिनिमम लिस्ट कस्ट भनेको छ नि अब यो चालिसको अब बिससँग कतिवटा बाँकी छ बिसँग कतिवटा छ नौवटा र कसलाई दिन गइरहेछ बिलाई आर आर आरलाई दिन गइरहेछ आरलाई कतिवटा चाहियो सातवटा त सबै सातवटा दिइसक्यो यसलाई सातवटा दिइसकेपछि अब बिसँग कति बाँकी रह्यो दुईवटा अब बिले अब बिले अब एउटै खाली छ अब सबै क्रस भइसक्यो हेर्नुहोस् त सबै क्रस क्रस गर्छ एउटै बाँकी छ त अब यसलाई कतिवटा चाहियो बीसँग दुईवटा छ र पीलाई कतिवटा चाहियो बिपी भयो नि त दुईवटा नै चाहियो यी दुईवटा चाहियो दुईवटा बुझ्नु भयो के अरे केही फरक पर्दैन कुरा उही हुन्छ चालिस अर्कै चालिस यो सात सातवटा चाहिन्छ दुईवटा बाँकी सेम रहन्छ केही फरक पर्दैन यही हुन्छ यसमा केही फरकै पर्दैन यही यहाँ सात हुन्छ अर्को फर्स्टमै तिमीले चाहिँ चालिस यहाँ राख्नु पर्ने सातवटा यहाँ राख्नुहोस् दुई गरिदिनुहोस् त्यसपछि अर्को यो सात चालिसपछि त फेरि यो चालिसमा आउनुहुन्छ नि त यहाँ तिनवटा त्यही कुरा सेम रहन्छ यो गरिसकेपछि बल्ल त्यसमा त त्यसपछि यसमा जाने हो हामीले ल अब हेर्नुहोस् त यहाँ त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ के त भन्दाखेरि यहाँ नम्बर अफ नम्बर अफ अकुपाइड सेल्स कतिवटा छ हेर्नुहोस् त अकुपाइड सेल काउन्ट गर्नुहोस् त सिक्सवटा र यो चाहिँ अप्टिमम सल्युसनको लागि फिजिबल सल्युसनको लागि एम प्लस यन माइनस वानसँग इक्वल हुनुपर्छ एम भनेको नम्बर अफ रोज थ्री एन भनेको नम्बर अफ कलु माइनस वान यो पनि सिक्स भयो त्यही भएर यहाँनिर के भयो सो द इनिसियल

कस्ट इज ल टिसी टोटल कस्ट कति भयो हेर्नुहोस् त एले पहिला कसलाई दस रुपियाँको रेटमा कसलाई कसलाई पठायो सातवटा युनिट पठायो एसँग भएको सातवटा युनिट यसलाई पठायो सात रुपियाँको रेटले त्यसपछि बिले सेभेन्टीको रेटले दुईवटा युनिट पठायो सेभेन्टी इन्टु टू त्यसपछि बिले अर्को चालिस इन्टु फोर्टी इन्टु सेभेन प्लस

814 हन्ड्रेड टोटल रुपिज कति भयो एट हन्ड्रेड फोर्टिन अब भन्नुहोस् त यसरी यसरी रिसोर्सेस छ सोर्सेस तिनवटा छ अर्थात् फ्याक्ट्री तिनवटा छ र वेयर हाउस चार ठाउँमा हा। छ यसरी एले सातवटा युनिट यसलाई डिस्ट्रिब्युट गर्यो बि फ्याक्ट्रीबाट दुईवटा युनिट पी वेयर हाउसमा र सातवटा युनिट टोटल नौवटा मध्ये दुईवटा चाहिँ पी वेयर हाउसमा र बी फ्याक्ट्रीबाट सातवटा युनिट आर वेयर हाउसमा पठाइदिने यसरी पठाउँदा टोटल कस्ट आठ सय चौध रुपियाँ लाग्छ जुन लिस्ट क हिजो जुन परेको थियो नि नर्थ नर्थ वेस्ट कर्नरमा कति टोटल कस्ट भएको थियो हिजोको भन्नु हेर्नुहोस् त कति रुपियाँ टोटल कस्ट लागिरहेको थियो त्योभन्दा अब भन्नु त त्योभन्दा मिनिमम कस्ट यसले दियो नि आइडिया त्योभन्दा सस्तो दियो उही सोर्स छ रिसोर्स रिसोर्सेस पनि उही छ डेस्टिनेसन पनि उही छ तर यहाँनिर के गर्यौँ कतिवटा कुनमा पठाउने भन्ने स्किल नोर्थमा एक थरी थियो नोर्थ वेस्ट कर्नरमा लिस्ट कस्टमा अर्को थरीले दिइरहेछ तस अप्टिमम कुन भयो सजिलो बेस्ट कुन भयो त कम्पेरिजन गर्दा नोर्थ वेस्ट कर्नर मेथड र एलसिएम मेथडमा कम्पेरिजन गर्दा एलसिएम मेथड बेस्ट भयो किनभने यसले त्यही यसरी ट्रान्सपोर्टेसन गरिरहेछ कि कस्ट चाहिँ मिनिमाइज भइरहेछ त इम्प्रुभ मेथड भयो कुन मेथड भन्दा ए, ए एन एनडब्लु नर्थ वेस्ट एनडब्लु सी मेथड भन्ने उसले दिएको अप्टिमल सल्युसन हो अन्डर अन्डर एनडब्लु सी मेथड अप्टिमल सल्युसन इज फिजिबल सल्युसन इज यो अन्डर कुन मेथड भयो

अप्टिमल सल्युसन भनेको फिजिबल सल्युसन भनौँ न त्यही भएर अप्टिमल नदिएको फिजिबल सल्युसन यो मेथडको लागि भनिरहेछौँ यो मेथडको लागि यो मेथड मेथडल हो सल्युसन त्यही भएर फिजिबल सल्युसन भनिरहेछौँ ल अब अब हेर्नुहोस् लिस्ट कस्ट मेथड भयो यसपछि अब हामीले अर्को मेथड अब पढ्न गए सेम यही क्वेसनको अर्को मेथड हामी गर्न गइरहेछौँ भ्याम मेथड र त्यसपछि कम्पेरिजन गर्छौँ लिस्ट कस्ट मेथड र भ्याम मेथडको कम्पेरिजन गर्छौँ मेट दिउँ ओके okay, अब अर्को छ नम्बर सी भोगल एप्रोक्सिमेसन मेथड भोगल्स एप्रोक्सिमेसन मेथड भोगल्स एप्रोक्सिमेसन मेथड ल भोगल्स एप्रोक्सिमेसन मेथडमा यसमा पनि हेर्नुहोस् यो पहिला राम्ररी ध्यान दिनुहोस् यो धेरै इक्जाममा सोधिने कोइसन यसबाट आउँछ भोगोल एप्रोक्सिमेसनमा आधारित क्वेसन्सहरू सोधिन्छ इक्जाममा क्वेसन सेम छ हाम्रो मेथड सम्झ्यौँ त कसरी मेथड काम गर्छ यो यसको स्टेप्स पनि जानु त पहिला कोइसन लेख्छु म यहाँनिर हामीसँग छ फ्याक्ट्री फ्याक्ट्री ए हेर्नुहोस् त फ्याक्ट्री ए factory b factory c hai factory a factory b ve factory c Hazır him ba उसकर जी, हाँ, B O G L बोगल, बोगल्स, बोगल्स, भोगल्स से भोगल्स, अप्रॉक्सिमेशन भोगल्स भोगल्स में था, B O G E L, बोगल्स, आ P, उसके उसके। P रेट, पी को रेट बनने वाला नाइंटीन, आ B को, आ तेस्ट, सेवेंटी रा, आ फोर्टी क्यू को थर्टी थर्टी आर फिफ्टी फोर्टी यस

ओके okay, यो त कोइसन लेख्यो हेर्नुहोस् है यता पनि मैले चार अझै चारवटा कलम थप्नु छ चार पाँचवटा यता तल पनि थप्नु छ चार पाँचवटा यता यस्तो सानो सानसानो सानो यस्तै चारवटा एक दुई तिन चार यता पनि चारवटा यो हिसाबले टेबल गर्नुहोस् त दुई एक मिनट गर्न सक्नुहुन्छ यति यति काम गर्नुहोस् त पहिला अझै चार यसरी स्पेस एस छोडिदिनुहोस् चारवटा त्यो कलमको लागि यता पनि चारवटा कलमको लागि स्पेस छोडिदिनुहोस् यति ड्र गर्नुभयो कम्प्लिट भयो भने भन्नु होला एटेन्डेन्स गरिदिउँ मेल एटेन्डेन्सले सबैजना आइसक्नु भएको जस्तो ल एटेन्डेन्स गरिदिनु गरिसक्नुभयो अगाडि बढौँ ल अब हेर्नुहोस् त सबभन्दा पहिला अहिले नोट गर्नुहोला अथवा सम्झिनुहोस् किनभने अब पछिको जति पनि स्टेप छ कमन स्टेप छ भोगल एप्रोक्सिमेसनमा सधैँ त्यो स्टेप फलो गर्नुहोस् पहिलो के गर्ने मिनिमम कस्टको मिनिमम कस्टहरूको डिफरेन्स लिनुहोस् मिनिमम कस्टको यसमा मिनिमम कस्ट को, कुन कुन छन् भन्नुहोस् त दुईवटा लिस्ट कस्ट भयो पहिला ए एएबाट टेन टेन र नाइन्टिन होइन र त्यसको डिफरेन्स भन्नु कस्ट डिफरेन्स यहाँ हामी लेख्न गइरहेछौँ कस्ट डिफरेन्स के लेख्न गइरहेछौँ कस्ट कस्ट डिफरेन्स ल यता पनि कस्ट कस्ट डिफरेन्स ल कति भयो पहिलो कस्ट डिफरेन्स कति हुने भयो भन्नुहोस् त फर्स्ट कस्ट डिफ्रेन्स टेन नाइन नाइन ल यसको यहाँ कस्ट डिफ्रेन्स मिनिमम मिनिममको डिफरेन्स है मिनिमम मिनिममको डिफरेन्स सानो सानोको डिफरेन्स टेन मिनिमम तिस मिनिमम चार यसमा चाहिँ मिनिमम आठ र त्यसपछिको लगत्तीको मिनिमम ट्वेन्टी त कति भयो टुवेल्भ मिनिमम मिनिममको मिनिमम कस्टको डिफरेन्स यहाँ मिनिमम कस्ट कति छ मिनिमम मिनिमम कुन कुन हो यो तिनवटा मध्ये मिनिमम टु कसरी यो त अर्कै हो त्यही भएर अर्को यो मैले अर्को कलरको लेखिदिएँ त्यही भएर तपाईँले झुकिन झुकिनु हुन्न नि त्यही भएर कस्ट त यति हो टेन भयो यसको भन्नुहोस् त डिफरेन्स मिनिमम कस्टको टेन नै भयो यहाँ मिनिमम कस्टको डिफरेन्स ट्वेन्टी टु यहाँ मिनिमम कस्टको डिफरेन्स ल यो भयो नि यति भयो अब यसमा <laughs> okay. सबभन्दा सस्तो सस्तो दुइटा भन्नुहोस् त मिनिमम कस्ट सस्तो भनेको मिनिमम यो त कस्ट हो नि एबाट पीमा पठाउने युनिट पठाउने युनिट कस्ट एबाट क्युमा पठाउनको लागि तिस रुपियाँ कस्ट छ मिनिमम कस्ट क कुन दुईवटा भयो उन्नाइस तिस पचास र दसमा मिनिमम दुईवटा भन्नुहोस् त मिनिमम दुईवटा कुन कुन हो नाइन्टिन र टेन दुइटाको फरक कति यसमा no. no. यो चारवटामा मिनिमम दुईवटा भन्नुहोस् त सानसानो दुईवटा यसमा दुईवटा सानसानो भन्नुहोस् त आठ र बिस बाह्र बुझ्नुभयो यसमा सानसानो मिनिमम भन्नुहोस् त यो तिनवटा मात्रै मिनिमम दस तिनवटा मात्रै मिनिमम दुईवटा दुइटाको डिफरेन्स बुझ्नुभयो ल अब यसपछि हामीले के गर्छौँ हेर्नुहोस् ल यो हेर्नुहोस् त यो सबै कतिवटा डा डिफ्रेन्स आयो कस्ट डिफ्रेन्स कतिवटा भ्यालु आयो कस्ट डिफ्रेन्सको यो कस्ट डिफरेन्सको भ्यालु एक दुई तिन चार पाँच छ सात यो सातवटा मात्रै म्याक्सिमम् भ्यालु कति छ भन्नुहोस् त म्याक्सिमम् भ्यालु कुन हो र कति कतिवटा सात एउटा नौ छ नौ बार ट्वेन्टी टु हो ल तो यो ट्वेन्टी टू यहाँनिर हामीले ट्वेन्टी टू हेऱ्यौँ यो ट्वेन्टी टूलाई सबभन्दा पहिला फुलफिल गर्ने भन्ने कुरो डिसिजन आयो कस्ट डिफरेन्स कस्ट मिनिमम क मिनिममकै डि मिनिममकै डिफरेन्स धेरै भइसकेको कलुम अथवा रोलाई सेलेक्सन गर्छौँ पहिला त्यसको फुलफिल गर्छौँ नजिक नजिकको मिनिमम कस्ट भएपछि त्यहाँ कन्फ्युजन हुन्छ तर तपाईँको यो आठ मिनिमम कस्टको डिफरेन्स धेरै हुँदा पहिला त्यसको किनभने एउटा महँगो महँगो छ एकदम धेरै सस्तो छ धेरै सस्तो आइदिन्छ नि यो म्याक्सिमम् डिफ्रेन्स आउँदा मिनिममहरूको म्याक्सिमम् डिफरेन्स आइदियो भने यसको मिनिङ के छ यसको मिनिङ के भयो एउटा धेरै सस्तो होला मिनिमममा त्यसको लगत्तैको मिनिमम अलिक महँगो होला भनेपछि त्यहाँनिर धेरै सस्तो हुने सम्भावना देख्यो नि कस्ट डिफ्रेन्स धेरै हुँदा कस्टको डिफरेन्स धेरै किन चुज गर्यौँ त्यहाँनिर मिनिमम भ्यालुको कस्ट डिफरेन्स हो नि त मिनिमम मिनिममको डिफरेन्स म्याक्सिमम भइदिनुको अर्थ के भयो त्यहाँनिर सस्तो हुने चान्स छ सबभन्दा ल त यो सबभन्दा पहिला के गर्छौँ सधैँ सधैँ है सधैँ याद राख्नु होला सधैँ के त भन्दाखेरि डिफ कस्ट डिफरेन्सको भ्यालु लिने र सबभन्दा म्याक्सिमम भ्यालु जुन हुन्छ नि त्यसको रेस्पेक्टिभ कलुम त्यो कुनै कलुमको भ्यालु हुनसक्छ अथवा कुनै रोको भ्यालु हुनसक्छ त जुन कलुमको भ्यालु भन्यो कलुम सेलेक्सन गर्ने अथवा रोको भ्यालु पनि म्याक्सिमम् हुनसक्छ त्यो रो सेलेक्सन गर्ने त यहाँ कलुम भइरहेछ त्यही भएर यो सेलेक्सन गऱ्यौँ अब यसको यसको फुलफिल गरिदिने हेर्नुहोस् यसको पुरै फुलफिल गरिदिने क्युका क्युको फुल फुलफिल गरिदिउँ अहिले क्युको फुलफिल गर्नुको लागि क्युमा कतिवटा युनिट छ हेर्नुहोस् त क्युमा कतिवटा छ आठवटा चाहियो क्युको डिमान्ड कति छ आठ अब यो आठवटा डिमान्ड फुलफिल गर्नु छ कहाँपट पठाउनु छ युनिट आठवटा युनिट चाहियो यसलाई एबाट एसँग न एसँग सातवटा युनिट छ बीसँग नौवटा युनिट छ सीसँग अठारवटा युनिट छ फ्याक्ट्रीसँग अब यो फ्याक्ट्रीबाट वेयर हाउस क्युमा पठाउनु छ अब भन्नुहोस् त तपाईँ बुधिलाउनुहोस् त कुन कुन कुनबाट पठाउँदा तपाईँलाई सजिलो र सस्तो हुन्छ सस्तो कुनबाट पठाउँदा हुन्छ भन्नु हो किनभने सीबाट कति रेट छ पठाउने रेट ट्रान्सपोर्टेसन रेट आठ रुपियाँ मात्र छ त म्याक्सिममबाट मिनिमम कस्ट खोज्नु होला सस्तो त यही पऱ्यो नि लजिक बुझ्नुभयो क्युलाई फुलफिल गरिदिनु छ एबाट भए पनि बिसी तिनवटा फ्याक्ट्री मध्ये कुनै कुनैवटा फ्याक्ट्रीबाट मलाई क्युको आठवटा युनिट फुलफिल गरिदिनुहोस् ल अब तपाईँ रेट हेर्नुहुन्छ त्यसो भए म कहाँबाट पठाउँ एबाट पठाउँ क्युमा कि बीबाट पठाउँ कि सीबाट पठाउँ कुनै एउटाबाट पठाउँ एबाट पठाउँदा हेर्दा हाम्रो रेट हेरिरहेछौँ एक युनिट पठायो भने तिस रुपियाँ खर्च लाग्छ बीबाट पठाउँदा क्युमा पठायो भने तिस रुपियाँ खर्च लाग्छ सीबाट पठाउँदा त आठ रुपियाँ खर्च लाग्छ एक युनिटको भने सस्तो त यही भयो ल सीबाट क्युमा पठाउँ कतिवटा छ सीलाई कतिवटा क्युलाई कतिवटा चाहिरहेछ आठवटा सीसँग कतिवटा छ अठारवटा त के गर्छ अठारवटाबाट आठवटा कसलाई दिन्छ क्युलाई ट्रान्सपोर्टेड गरिदिन्छ त सीसँग अब कतिवटा बाँकी रह्यो दसवटा बाँकी रह्यो दसवटा सीसँग स्टिल बाँकी छ आठवटा क्युलाई दिइसकेपछि पनि अब क्युले त आठवटा पाइसक्यो भनेपछि अब क्यु क्युलाई डिमान्ड अब कति बाँकी रह्यो छैन आठवटा उसलाई चाहिरहेको थियो आठवटा जिरो डिमान्ड जिरो डिमान्ड भइसक्यो उसलाई क्युको फुलफिल भइसक्यो क्युको फुलफिल भइसकेपछि बी फ्याक्ट्रीबाट उसलाई ट्रान्सपोर्टेसन गर्नु परेन एबाट पनि ट्रान्सपोर्टेसन गर्नु परेन क्युको फुलफिल भइसक्यो बुझ्नुभयो यो अब, ओ, अब सेम सेम स्टोरी रिपिट गर्छौँ अर्को अगेन अगेन फेरि सेम स्टोरी रिपिट गर्दैछौँ अब हामी फेरि अगेन सेलेक्सन गर्न गइरहेछौँ एउटा कलुम अथवा रो त त्यो सेलेक्सनको आधार के छ मिनिमम कस्ट मिनिमम भ्यालुज अफ कस्टको डिफरेन्स त पहिला त कस्ट डिफ्रेन्स लिउँ सेम फे सेम रिप्यु मिनिमम मिनिमम पहिला त कस्ट डिफरेन्स लिउँ मिनिमम कस्टको डिफरेन्स अब क्यु त छैन भने सम्झिनु किनभने क्यु क्युको फुलफिल भइसक्यो तपाईँ क्युको अब इरेज गर्नु क्युको लिँदै नलिउँ ल अब भन्नुहोस् त ए को मिनिमम भ्यालुको डिफरेन्स कति मिनिमम कस्टको डिफरेन्स अब एमा मिनिमम कस्ट कुन कुन छ ए को मिनिम नाइन नै हुन्छ ल नाइन नै भयो सेम भयो ल बीको भन्नुहोस् त मिनिमम कस्टको डिफरेन्स यो लिन मिलेन है अब क्युको लिनु पाउनु भएन अब यो हटिसक्यो अब सेभेन्टी फोर्टी सिक्सटीमा डिफ्रेन्स कति भयो मिनिमम कस्ट कुन कुन भयो फोर्टी र सिक्सटी मिनिमम कस्टको डिफरेन्स ट्वेन्टी ल यसको डिफरेन्स यसमा भन्नुहोस् चालिस सत्तरी र बिस मिनिमम कुन कुन भयो चालिस सत्तरी बिसमा एउटा सबभन्दा मिनिमम बिस त्यसपछिको ट्वेन्टी पहिला मिनिमम भ्यालु मिनिमम मिनिमम भ्यालुको डिफरेन्स लिइरहेको छु मैले यसको मिनिमम भ्यालुको डिफरेन्स कति दस साठी र बिस सबभन्दा मिनिमम दस त्यसपछिको मिनिमम बिस दुईटैको फरक दस यसमा मिनिमम भ्यालुको डिफरेन्स कति मिनिमम सबभन्दा मिनिमम टेन त्यो त्यसपछिको मिनिमम फिफ्टी दुइटैको डिफरेन्स टेन यो त यसको गर्नै परेन क्युको समस्या समाधान भयो यसको डिफरेन्स भन्नुहोस् त सबभन्दा मिनिमम उन्नाइस त्यसपछिको मिनिमम चालिस डिफरेन्स गर्दा गर ट्वेन्टी वान नै भयो ल ल यो त मिनिमम मिनिममको डिफरेन्स त लिइसक्यौँ अब भन्नुहोस् त अब भन्नुहोस् त एक दुई यो नाइन कसरी आयो के क्वेसन छ कहाँ ट्वेन्टी मिनिमम भ्यालु कुन कुन छ चालिस सत्तरी र बिस यो तिनटै मात्रै यो यसमा सत्तरी चालिस र साठी तिनवटा भ्यालु छ सबभन्दा सानो भन्नुहोस् त स... यो त लिन मिलेन यो त तपाईँले यो क्युको लिन मिलेन अब भन्नुहोस् त क्यु त क्यु त फुलफिल भइसक्यो क्यु किन इन्क्लुड गरिराख्ने क्रस भन्नुको अर्थ क्युको त फुलफिल भइसक्यो नि सेभेन्टी फोर्टी सिक्सटी सबभन्दा स्मलेस्ट फोर्टी त्यसपछिको यसमा सिक्सटी र दुइटैको फरक ट्वेन्टी स्मलेस्ट डिफरेन्सको स्मलेस्ट कस्टहरूको डिफरेन्स लिइरहेछौँ सम्झौँ है ओके अब यो मध्ये म्याक्सिमम् डिफरेन्स कुन हो भन्नुहोस् ट्वेन्टी वान अर्थात् यसको मिनिङ के भयो हामीलाई अब पीको डिमान्ड फुलफिल गरिदिनु छ भन्ने कुरो डिसाइड डिसिजनमा पुग्यौँ ल पी पीको कतिवटा डिमान्ड छ भाइ हेर्नुहोस् त पी वे हाउसको कतिवटा डिमान्ड छ होइन फोर्टी कसरी डिमान्ड हेर्नुहोस् न डिमान्ड यहाँ दिउँ पाँचवटा युनिट पाँचवटा युनिट चाहियो उसलाई कसलाई पाँचवटा युनिट चाहियो पीलाई पाँचवटा युनिट चाहियो अब पाँचवटा युनिट उसले एसी सी फ्याक्ट्रीबाट पनि लिन सक्छ बीबाट पनि पठाउन सकिन्छ एबाट पनि पठाउन सकिन्छ कुनबाट पठाउने भन्नुहोस् तिन किन किन एबाट पठाउने किनभने ए, ए आ, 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 को रेट अरूभन्दा लोएस्ट कस्ट छ सस्तो छ त एबाट पठाउने पीलाई तब एबाट पठाउँदा एसँग कतिवटा युनिट छ त्यो पनि हेर्नु पऱ्यो नि एस एसँग कतिवटा युनिट छ सप्लाई कतिवटा छ यससँग सातवटा र पीलाई चाहियो कतिवटा पाँचवटा भनेपछि सातवटाबाट पाँचवटा यसलाई दिइसक्यो भनेपछि यीसँग स्टिल अझै दुई एसँग कतिवटा बाँकी रहन्छ दुईवटा अझै दुईवटा बाँकी रहन्छ अब एसँग अझै बाँकी छ पी पीलाई कतिवटा चाहियो पाँचवटा चाहियो पाँचवटा गइसक्यो सबै आइसक्यो भनेपछि अब पी पी पीले चाह पीसँग डिमान्ड पाँचवटा युनिट थियो पीले एबाट प्राप्त गरिसक्यो फुलफिल भइसक्यो डिमान्ड त्यसो भए एबाट फुलफिल भइसकेपछि बीबाट लिनु परेन सीबाट ट्रान्सपोर्ट गर्नु गर्नुपरेन भनेपछि पीको काम सक्यो भनेपछि पी र क्यु फुलफिल पी र क्युको फुलफिल गरिसक्यौँ अब कुनको सेलेक्सन हुन्छ फेरि रिपिट गर्छौँ डिफ्रेन्स फेरि रिपिट गरौँ अगेन ल अब कस्ट डिफ्रेन्स फेरि लिनुहोस् त ल फेरि कस्ट डिफरेन्स लिनुहोस् त यो दुइटा त लिनै परेन यो मिलेन यो दुईवटा लिन मिलेन अब कति कति डिफ्रेन्स भयो फोर्टी यसमा डिफ्रेन्स भन्नुहोस् ट्वेन्टी यसको फिफ्टी यसको दस दस यसको भइसक्यो यसको पनि काम सकिसक्यो ल ल अब ल कुन रो कुन को सेलेक्सन हामीले डिसाइड गर्ने पचास सबभन्दा ठुलो पचास भनेपछि भनेपछि रो भनेपछि यसलाई यसको काम सघाउनु पऱ्यो सीसँग कतिवटा युनिट छ दसवटा दसवटै डिस्ट्रिब्युट गरिदिनु पर्यो अब भनेपछि त्यो डिसाइड भयो कि यसलाई दसवटा युनिट्सलाई डिस्ट्रिब्युट गरिदिनु पर्ने हुन्छ अब यो दसवटा युनिट डिस्ट्रिब्युट गर्दा ए पी र क्युलाई त दिन मिलेन सीले पीलाई र क्युलाई दिन मिल्दैन क्युलाई दिइसक्यो आठवटा किनभने क्युलाई आठवटा चाहिरहेको थियो आठवटा दिइसकेको छ र पी पीलाई चाहिँदैन किनभने पीले एसँग लिइसकेको छ पाँचवटा सकिसक्यो भनेपछि अब यो अकुपाइड भइसक्यो अनि यो अब आरलाई सीबाट आर पठाउँदा सत्तर रुपियाँ रेट छ सीलाई एसबाट पठाउन बिस रुपियाँ रेट छ कसलाई दिन्छ पहिला बिस रुपियाँ यहाँ यसलाई कतिवटा चाहियो सीलाई यसमा पठाउने यसलाई त चौधवटा चाहियो चौधवटा चाहियो तर सीले कतिवटा सीसँग दसवटा मात्र छ यो आफूसँग भएको दसवटा यसलाई दिन्छ तैपनि दसवटा दिइसकेपछि यहाँ कतिवटा बाँकी रह्यो चारवटा अझै छ उसलाई यसलाई तर सीसँग भएको सबै सकिसक्यो जिरो भइसक्यो सबै सकिसक्यो भनेपछि अब यसलाई दिन सक्दैन यसले सीले अब कसलाई दिन सक्दैन यो आरलाई दिन सक्दैन त्यही भएर क्रस किनभने उसँग सबै सकिसक्यो भनेपछि सीको फुलफिल सीको डिस्ट्रिब्युट सीसँग भएको जति पनि युनिट छ सबै डिस्ट्रिब्युट गरिसक्यौँ ल यो पनि सक्यो बुझ्नुभयो ल अब फेरि अब कुन रो कलम सेलेक्सन गर्ने त्यसको लागि फेरि अगेन हेर्नुहोस् है यही कुराहरू स्टोरी एकचोटि तपाईँ के गर्नुहोस् लिभ गर्नुहोस् फेरि जोइन गर्नुहोस् त आउँछ क्लियर हुन्छ ल अहिले त क्लियर छ ल हेर्नुहोस् त ल हेर्नुहोस् अब अब हेर्नुहोस् त यो त भइसक्यो अब अब भन्नुहोस् त यसको डिफरेन्स अब कति फोर्टी यसको डिफरेन्स भन्नुहोस् यो पनि ट्वेन्टी नै हुन्छ होला है ट्वेन्टी यो त फुलफिल भइसक्यो यसको डिफरेन्स भन्नुहोस् त फिफ्टी यसको डिफरेन्स यसको डिफरेन्स टेन नै भयो फोर्टी टेन यो फुलफिल भइसक्यो ल ल भन्नुहोस् त अब कुन सेलेक्सन गर्ने फुल कु, कुन रो अथवा कलमलाई सेलेक्सन गर्ने फोर्टी यो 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 50 यो होइन फिफ्टी फिफ्टी हो यसलाई अब फुलफिल गरौँ त यसलाई कतिवटा छ अहिले यसलाई कतिवटा रिक्वायर छ चा। चारवटा रिक्वायर छ चा। अनि चारवटा रिक्वायर छ भने सीले त अब दिन सक्दैन बी र बिरएबाट लिँदा कुनबाट लिदा सस्तो कुन यहाँ दस रुपियाँ छ ए, ए बाट लिदा सस्तो ल ए बाट लिऊ त चारवटा एसँग कतिवटा छ दुईवटा दुई दिन्छ यसले दुईवटा दिन्छ है योसँग जिरो भइसक्यो दुई अब दुईवटा दुई दिन्छ दुई अब कतिवटा बाँकी रह्यो लिन दुईवटा चारवटा थियो दुईवटा दुईवटा लिन बाँकी अब एसँग छैन सो आरलाई दिन सक्दैन ल अब अब यसमा यो अकुपाइड भइसक्यो यो अकुपाइड भइसक्यो यसको भन्नुहोस् त यसको डिफरेन्स ट्वेन्टी यसको अकुपाइड भइसक्यो यसको भइसक्यो यसको डिफरेन्स कति यसमा त फोर्टी छ अरू त छँदैछ नि यो क्रस भइसकेको छ एउटै मात्र छ एउटै मात्र छ फोर्टी यो अकुपाई भइसक्यो भयो हजुर Hmm. त्यही त सुन्नुहोस् न यसको भएन यसको डिफरेन्स कति छ ट्वेन्टी डिफरेन्स हेर्नुहोस् ट्वेन्टी यसमा खालि यसको डिफरेन्स भन्नुहोस् यसमा इस यसको त अकुपाई भएको छैन है ए सिक्स्टी भयो यही भन्नुभएको यसको सिक्स्टी यसको फोर्टी ठिक छ ल ल हो अब सबभन्दा म्याक्सिमम् कति छ अब सिक्स्टी ल सिक्स्टी हेर्नुहोस् ल सिक्स्टी ल स सिक्स्टीलाई फुलफिल गर्नुहोस् त सिक्स्टी भने भनेपछि यसलाई नौवटा छ यसलाई दुईवटा चाहियो यसलाई यसलाई फुलफिल गर्नको लागि दुईवटा चाहियो सो so, दुईवटा चाहियो भने दुई अघि पचास गरेको थियो होइन ए यहाँ फुलफिल भएन हो त दुई यसलाई चाहिँ दुईवटा चाहियो दुई दुई यो यो डिमान्ड दिने नि दुईवटा चाहियो यो दुईवटा गइसक्यो जिरो भइसक्यो योसँग नौवटा थियो सातवटा बाँकी रह्यो दुईवटा बिबाट यसमा गयो अब अब त एउटै बाँकी छ अब हामीसँग कुन बाँकी छ एउटै सेल यही बाँकी छ टोटल सातवटा थियो हो सातवटा थियो सातवटा यसलाई आरलाई चाहियो त सातवटा यसलाई दिने सातवटा दिने फुलफिल भयो बुझ्नुभयो ल अब यसपछि हेर्नुहोस् त अकुपाइड सेल कतिवटा हुने भयो काउन्ट गर्नुहोस् त अकुपाइड सेल एउटा अकुपाइड सेल एक दुई तिन चार पाँच ल कुन सिक्स्टी यो यो लेख्ने गरेका थियौँ र यो सिक्स्टी लेख्ने गरेका थियौँ यहाँ कि डिमान्ड कतिवटा यो त सिक्स कन्फ्युज हुनुभयो यो सिक्स्टी किन लेख्ने यो सिक्स्टी त लेख्ने गरेका छैनौँ नि यो एक्काइस लेखेको छौँ र कतै बाइस लेखेको छैनौँ भने यो सिक्स्टी किन लेख्ने हामीले त यो डिमान्डी कुन फोर्टी यो अलरेडी थियो नि नै छ यहाँ यो फोर्टी यहाँ आएको होइन कि डिफरेन्स लिएको कि यो डिफरेन्स डिफरेन्स नभएरै फोर्टी सिक्सटी भएको जिरो सिक्सटी सिङ्गल छ अँ घटाउने कुरै भएन जे छ त्यही लेखिदिने घटाउने कुरै भएन त्यही भएर यो लास्ट लाइन नगर्दा पनि हुन्थ्यो है लास्ट लाइन नगरेर त्यतिकै दुईवटा बाँकी थियो दुईवटामा सात दुई नगरिदिँदा भै भै हो नि टोटल नौवटा थियो यसलाई दुईवटा चाहिरहेको थियो यसलाई सातवटा चाहिरहेको थियो लास्ट नगर्दा पनि हुन्छ यो लास्टको कलम छ नि यो लास्टको कलम तपाईँले नगरेर सिधै यहीँनिर देखिन्छ त्यतिकै देखिन्छ यसलाई नौवटा छ बिले डिस्ट्रिब्युट गर्नु छ यसलाई दुईवटा चाहिरहेको छु यसलाई दुईवटा दिन यसलाई सातवटा चाहिरहेको थियो सात दुई नौ भइसक्यो नौवटा यो लास्टको कलम नगर्दा पनि हुन्छ केही फरक पर्दैन ल अब हेर्नुहोस् त्यसपछि नम्बर यहाँ यहाँनिर पनि हेर्नुहोस् नम्बर अफ अकुपाइड सेल कतिवटा हुने भयो नम्बर अफ अकुपाइड सेल नम्बर अफ नम्बर अफ अकुपाइड सेल्स नम्बर अफ अकुपाइड सेल्स होइन अँ अकुपाइड सेल्स छवटा होइन एक दुई तिन चार पाँच छ र एम प्लस एन माइनस वान पनि यो त थाहा छ चार माइनस एक छवटा देयर फोर सो द सल्युसन द इनिसियल इनिसियल सल्युसन इज फिजिबल फिजिबल ल अब अब हामीले यहाँ यो मेट दिन्छु ल यति त्यसपछि लिस्ट कस्ट अब हेर्नुहोस् त टोटल ट्रान्सपोर्टेसन कस्ट यो मेथर अन्तर्गतको क्यालकुलेट गर्नुहोस् त टोटल ट्रान्सपोर्टेसन कस्ट इज टोटल टोटल ट्रांसपोर्टेशन कॉस्ट इज टोटल ट्रांसपोर्टेशन कॉस्ट इज ल ट्रांसपोर्टेशन कॉस्ट, ए बाट पी कति रेट नाइन्टीन इंटू फाइव प्लस यो ये भोपू टू प्लस टेन इंटू टू प्लस फोर्टी इंटू सेवेन प्लस सिक्सटी इंटू टू प्लस एट इंटू एट प्लस ट्वेंटी इंटू टेन ल हेन इसको क्या आए रिजल्ट फाइनल रुपीज कस्टी फिर भन्न 729 हन्ड्रेड ट्वेन्टी ल भन्नुहोस् त यही सेम प्रब्लमको हामीले नर्थ वेस्ट कर्नर मेथड पनि सल्भ गऱ्यौँ हजुर ल अब, अब नर्थ वेस्ट कर्नर मेथडमा कति आएको हामीले क्यालकुलेट गरेको थियौँ हिजो त्यसपछि आजै क्यालकुलेसन गऱ्यौँ नि एल्सियम मेथडमा कति रिजल्ट आएको छ है यसै गरी आठ सय चौध तेस्रो त्यसो भए तेस्रो मेथड जुन भोगल्स मेथड छ सबभन्दा अक्टिमम भयो नि यो हेर्नुहोस् त अहिलेसम्मको सबभन्दा बेस्ट कुन भयो त भोगल्स मेथड जसले मिनिमम कस्ट दियो एकदमै क को, मिनिमम कस्टमा ट्रान्सपोर्टेसन गर्यो हो कि नि त अहिलेसम्म यो मेथड इम्पोर्टेन्ट छ यो इक्जाममा सोधिन्छ अब सेम यही मेथडको हामीले अप्टि यो अप्टिमम भयो अहिले यो साँच्चै केही अप्टिमम छ कि छैन सेभेन सेभेन नाइन रुपिज कि योभन्दा पनि अझै लिस्ट कस्ट मिनिमम कस्ट हुनसक्छ भन्ने कुरो टेस्ट अफ अप अप्टिम्यालिटी गर्छौँ त्यो ते टेस्ट अफ अप अप्टिम्यालिटी दुईवटा छ एउटा स्टेपिङ स्टोन मेथड यसको मोदी मेथड यो दुइटै मेथडबाट सेम यही प्रब्लमको सल्भ गर्छौँ यति गरिसकेपछि त्यसपछि एक्सर्साइजको सल्युसन गर्छौँ है त ल आज हामी यति नै राखौँ नेक्स्ट क्लासमा हामी त्यो स्टेपिङ स्टोन थिएर र मोदी मेथड सेम यही प्रब्लमको सल्युसन गर्छौँ अर्को क्लासमा आज हामी इनिसियल सल्युसनको तिनवटा मेथड कम्प्लिट गऱ्यौँ अहिलेसम्म है त